नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। सत्तारूढ पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद समाधानका लागि र विभिन्न विषयमा विवादित विषयमा छलफल गर्नका लागि भन्दै आगामी कार्तिक 13 गते सचिवालय बैठक, 18 गते स्थायी कमिटी बैठक र 25 गते केन्द्रीय कमिटी बैठक बस्ने भनेको छ। यसबीचमा प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले आफ्नो बीचमा आफ्नो समूहको बीचमा पनि छलफल गरिराख्नु भएको छ। गत कार्तिक 28 गते पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले सचिवालय बैठकमा पेश गरेको प्रतिवेदन राजनीतिक छैन भनेर पनि भनिएको छ र त्यसमाथि त्यसको जवाफ दिने भनेर पनि अर्का अध्यक्ष प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीले भनिरहेको यो अवस्थामा अब नेकपा भित्रको विवाद समाधान हुन्छ कि हुँदैन? संवादका ढोका त खुलेका छन्, तर यो संवाद कति सार्थक हुन्छ भन्ने विषयमा नै मुख्य चासो रहेको छ र यसमा अध्यक्षद्वय कसरी प्रस्तुत हुनु पर्ला यदि पार्टी एकीकरणलाई जोगाउने हो भने, र अरू नेताहरू जो अध्यक्षहरूसँग नजिक भएका छन्, गुट उपगुट छ, उहाँहरूको भूमिका के हुनु पर्ला, आम नेता कार्यकर्ताले के चाहेछ र यसबेला नेकपा भित्र हुनुपर्ने के थियो भन्ने विषयमा हामी आज विशेषतः केन्द्रित रहेर कुराकानी गर्नेछौँ। युवा नेतामा निकै लोकप्रिय मानिएका अनिराज सुब्बाका पूर्व अध्यक्ष समेत रहनुभएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय कमिटी सदस्य ठाकुर गैरे आज हाम्रो स्टुडियोमा हामीले निम्ति आएका छौँ। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। बल्ल बल्ल अब मितिहरू तोकेको छ बैठकको, होइन? कार्तिक 15 भने अब यहाँ पनि छलफलमा सहभागी भइसकेका हुनुहुन्थ्यो। अब चाहिँ के होला त? यी तीनटा बैठकबाट निकास निस्केला त? अब सबभन्दा पहिलो कुरा, आज चाहिँ कसैले यो नेपाल कम्युनिस्ट पार्टी नेकपा एउटै पार्टी रहन्छ, यो विभाजित हुँदैन भनेर कसैले तर्क गर्दा मान्छेले पत्याउने स्थिति छैन। एउटा विभाजनको तहमा पुगेको अत्यन्त सङ्कटपूर्ण अवस्थामा नेकपा छ। तथापि म चाहिँ यो तहको विवादका बिचमा पनि पार्टी फुटिहाल्छ भन्ने निष्कर्षमा छैन र यो पार्टी फुट्दैन, यसलाई फुटबाट बचाउन सकिन्छ र यो बच्छ भन्ने ठाउँमै म आज छु। पहिलो कुरा केही आधार देखेर हो कि यतिकै भन्नुभयो? होइन, आधारै भएर हो। दोस्रो कुरा, तपाईँले अघि भन्नुभएको नेकपा भित्र उत्पन्न भएको अहिलेको सङ्कट र अहिले विभाजन नभइहाल्ने अथवा विभाजनको तहमा नपुग्ने परिस्थितिको कुरा गर्दाखेरि हामीले यो दुईटा पार्टी एकताबद्ध भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउँदाखेरि हाम्रा केही कमजोरीहरू थिए। त्यो के थियो भन्दाखेरि, एउटा त हामीले पार्टीको मूल सैद्धान्तिक विषयमा एउटा मोटो निष्कर्ष निकालेका त थियौँ, तर यसको समग्र पक्षलाई विश्लेषण गर्ने र अन्तिम एउटा सुव्यवस्थित निष्कर्ष निकाल्ने, नीतिगत सैद्धान्तिक वैचारिक निष्कर्ष निकाल्ने कुरा महाधिवेशन भनेर त्यसलाई छोडिदिएका थियौँ, थाती राखिएको थियो। जबकि त्यसका केही महत्त्वपूर्ण निष्कर्षहरू त्यतिखेरै निस्कन जरुरी थियो एकताभन्दा पहिला, जुन कुरा आज खड्किराखेको छ। त्यो पनि अहिले विवादको एउटा कारण हो, महत्त्वपूर्ण कुरा हो, एउटा होइन, महत्त्वपूर्ण कुरा हो। दोस्रो चाहिँ हामीले दुईटा पार्टीलाई विघटन गऱ्यौँ र नेकपा बनायौँ। यसको केन्द्रीय कमिटी त बन्यो, तर हामीले त्यो केन्द्रीय कमिटी बनाइरहँदाखेरि चाहिँ त्यो केन्द्रीय कमिटीमा रहनुपर्ने अधिकार, त्यो स्थायी कमिटीमा रहनुपर्ने अधिकार, त्यो केन्द्रीय सचिवालयमा रहनुपर्ने अधिकारलाई के गर्यौँ भन्दाखेरि चाहिँ दुईटा अध्यक्ष भनेर छुट्याइदियौँ। अधिकार पार्टीका कमिटीको अधिकार, कमिटीको अधिकार, संस्थागत प्रणाली, संस्थागत जीवन, कमिटीको चाहिँ लोकतान्त्रिक मूल्य मान्यता, यो सबै कुरालाई चाहिँ हामीले थाती राखेर पार्टीका कमिटीहरुको सुप्रिमेसी दुई अध्यक्षमा सुम्पियो भन्ने कुरा के छ भने, दुईटा अध्यक्षले सहमति गरे सबै कुरा जे पनि ठिक, दुईटा अध्यक्षको बिचमा विमति हुँदा सबै बेठिक भन्ने आज जुन परिस्थिति बनेको छ, यो चाहिँ त्यतिखेरको कमजोर पक्ष थियो। पार्टीको आन्तरिक लोकतन्त्र बलियो हुनुपर्ने थियो, बनाइनुपर्ने थियो एकता गर्दाखेरि। पार्टीको संस्थागत जीवनलाई बलियो बनाइनु पर्ने थियो एकता गर्दाखेरि। पार्टीको कमिटी प्रणालीलाई संस्थागत जीवनलाई बलियो बनाइनु पर्थ्यो एकता गर्दाखेरि। पार्टीभित्र सामूहिक नेतृत्व र चाहिँ व्यक्तिगत जिम्मेवारीको कुरालाई बलियो बनाइनु पर्ने थियो एकता गर्दाखेरि। र सँगसँगै पार्टीमा मातहतका कमिटीहरूको एकीकरण, तिनको मापदण्ड, कार्यकर्ता मूल्याङ्कनको मापदण्ड
को निर्माण गरेर एकीकरण गर्नुपर्ने थियो, त्यो पनि हुन सकेन भने यहाँनिर दुई अध्यक्ष अर्को चाहिँ महत्त्वपूर्ण कुरा के भन्दाखेरि एउटा कम्युनिस्ट पार्टीको हिसाबले कम्युनिस्ट पार्टीभित्र जुन अनुशासन हुनुपर्ने हो, जुन मूल्य हुनुपर्ने हो, मान्यता हुनुपर्ने हो, जुन आचार संहिता हुनुपर्ने हो, त्यसको मन लागेका कुरा बैठकमा भन्ने, बैठकले गरेका निष्कर्षहरू कार्यान्वयन गर्ने, यो पाटोलाई हामीले जसरी सूत्रबद्ध गरेर अनि सङ्गठनको एकतामा पुग्नुपर्ने थियो, त्यो नहुँदाखेरि हामी चाहिँ विवाद आज हेर्दाखेरि त आजको त उच्च रूप हो। विवाद त केन्द्रीय कमिटी बनेर 3 महिना एकता सक्ने भनेको थियो नि त घोषणा गर्दाखेरि, तर 3 महिनाभित्र एकता हुन सकेन। एकता नहुनुको कारण के थियो भन्दाखेरि दुईटा अध्यक्षको बिचमा त्यतिखेरै समझदारी भएको थिएन। उहाँहरूलाई अधिकार दिएको थियो भने त्यो जिल्ला कमिटी बनाउँदाखेरि नै मापदण्ड बनाएर एउटा विधिभित्र एकता गर्ने कि अनि व्यक्ति तोकेर जिल्ला कमिटी अध्यक्ष बनाउने भन्नेमा गम्भीर विवाद भएको थियो। अब यी विगतका झाँगिँदै अहिले आइपुग्दाखेरि यो उच्च रूपमा हामी आएका छौँ। यी विगतका कमी कमजोरी भए अब यदि समाधान चाहने हो भने प्रस्तुत कसरी हुने त यहाँको विचारमा? त्यसलाई हामी अब चाहिँ हिजो हामीले चाहिँ सङ्गठनको एउटा चाहिँ नि सङ्गठन रूपी एउटा घर हामीले जुन बनायौँ, त्यो घरभित्र त चाहिँ के अरे किचन चाहिन्थ्यो, त्यो घरभित्र चाहिँ नि पानी चाहिन्थ्यो, ग्यास चाहिन्थ्यो, टोयलेट बाथरुम चाहिन्थ्यो, त्यहाँभित्र चाहिँ अरू मिटिङ रुम चाहिन्थ्यो। समग्र त्यहाँभित्र त भरेपछि नै बल्ल त्यो घरको भित्र बसेर काम गर्न सकिन्छ। घर त हामीले बनायौँ, तर त्यसका सिस्टमहरू हामीले बनाएनौँ, जसले गर्दाखेरि आजको तहमा हाम्रो विवाद आइपुग्यो। भनेपछि अब यसको समाधान के हो त भन्दाखेरि हामी त्यहाँ फर्किने हो, पार्टीभित्र विचार भर्ने हो, पार्टीभित्र विचारलाई प्रधान बन्ने गरी भर्ने हो, पार्टीभित्र सङ्गठनको मूल्य मान्यता भर्ने हो, पार्टीभित्र अनुशासन मर्यादा भर्ने हो, पार्टीभित्र चाहिँ के छ भन्दाखेरि सङ्गठनात्मक प्रणाली, संस्थागत जीवन र सामूहिकता भर्ने हो। यो अनि पार्टीको सङ्गठनलाई आन्तरिक रूपले लोकतान्त्रिक बनाउने हो। त्यहाँ चाहिँ के छ भन्दाखेरि बहुसङ्ख्यक सदस्यहरूको चाहिँ नि मान्यतालाई, बहुसङ्ख्यक सदस्यहरूले चाहिँ नि व्यक्त गरेको विचारलाई स्वीकार गर्ने परिपाटीको चाहिँ विकास गर्ने हो। त्यसो गरेर मात्रै हामी यो अहिलेको समस्यालाई समाधान गर्न सक्छौँ। त्यसले गर्दाखेरि समस्या व्यक्तिमा खोज्ने होइन, समस्या नीतिमा खोज्ने हो, समस्या व्यक्तिमा खोज्ने होइन, समस्या विधिमा खोज्ने हो, समस्या चाहिँ व्यक्तिगत निर्देशनमा खोज्ने होइन, समस्या चाहिँ नीतिगत विधिगत निर्णयमा खोज्ने ठाउँमा पुग्न साथ यो समस्या हल हुन्छ। अहिलेको समस्या त व्यक्तिमै खोजिएको छ। हो, त्यही भएर बिग्रिराखेको छ। आरोप सिधा सिधा छ। हो, यदि चाहिँ अहिले चाहिँ विभिन्न पत्रको नाममा होइन, विभिन्न पत्रको नाममा म सिधै भन्छु 19 बुँदे एउटा पत्र छ हो जो प्रचण्डले पेश गर्नुभएको छ। केपी ओलीले त्यसलाई म स्वीकार गर्दिनँ तर बुदा बुदामा जवाफ दिन्छुसम्म भन्नुभएको छ। अहिलेसम्मको विकासक्रम हेर्ने हो भने त्यो पत्र आरोप हो कि तपाईँको विचारमा त्यो पत्र विधिको यहाँले भन्नुभए जस्तो विचारका लागि राखेको? त्यसमा दुईटा कुरा म भन्छु। पहिलो कुरा त दुईटै अध्यक्षले पहिलो कुरा चाहिँ यो पत्रलाई थाती राखेर एउटा कुरा सोच्नु पर्यो कि त्यो के हो त भन्दाखेरि चाहिँ अध्यक्ष प्रचण्ड सहित 5 जना सचिवालयका नेताहरूले, जहाँ पार्टीको हिजो प्रमुख हुनुभएका आज वरिष्ठ नेताको स्थानमा रहनुभएका नेताहरूले अर्को अध्यक्षलाई चाहिँ सामूहिक रूपले बैठकको माग गरेर पत्र लिएर जानुपर्ने परिस्थिति किन जन्मियो? त्यसको जवाफमा अर्का अध्यक्ष कमरेड केपी ओलीले पत्र लेखेर त्यसको जवाफ दिनुपर्ने परिस्थिति किन निर्माण भयो? कसको कारणले निर्माण भयो? अनि फेरि त्यसको प्रत्युत्तर गर्ने, त्यसको फेरि चाहिँ नि अहिले आएर चाहिँ फेरि 10 दिनको समय मागेर अर्को अध्यक्षले फेरि चाहिँ बसेर चाहिँ बुदाको चाहिँ नि शब्दको जवाफ लेखेर बस्नुपर्ने परिस्थितिको कारण के हो? हो, त्यो कारणको पहिचान चाहिँ दुईटा अध्यक्षले सबभन्दा पहिला आफूभित्र म भनेर खोज्नु पर्यो। त्यहाँ पहिला उहाँहरू ब्याक हुनु पर्यो, फर्किनु पर्यो कि यो परिस्थितिको निर्माण हाम्रा कारणले भएको हो, हामी त्यो ठाउँबाट फर्किनुपर्छ। त्यसपछि चाहिँ प्रचण्डले के लेख्नु भएको थियो, केपी ओलीले के लेख्नु भएको थियो, त्यो चाहिँ लेखेका कुराहरूमध्ये के कुरा उचित हो, के कुरा अनुचित हो भन्नेतर्फ जान गइयो भने यसले हामीलाई सही ठाउँमा पुर्याउँछ। एक दोस्रो कुरा चाहिँ एउटा मैले राम्रो भन्छु, त्यो राम्रो कुरा के भन्छु भन्दाखेरि हिजो चाहिँ
के अरे एकीकरणको घोषणापछि पहिलोपटक 18 महिनापछि केन्द्रीय कमिटी बैठक बस्यो। तपाईँले त्यतिखेरको गत पुसमा बस्यो। तपाईँहरूले त्यतिखेरको चाहिँ टेलिभिजनको फुटेज फर्काएर हेर्नुभयो भने नेताहरूले मञ्चमा त्यो केन्द्रीय कमिटीको बैठकको समापनमा फेरि तपाईँहरूले आलोचना गर्नुपर्ने परिस्थिति हामीले बनाउने छैनौँ भन्नुभएको थियो र हामीले ताली बजाएका थियौँ समापनमा। त्यो ताली बजाउने मध्येको एउटा म हुँ। भने आज त्यो ताली चाहिँ आलोचनामा किन बदलिराखेको छ फेरि, र उहाँहरूले फेरि चाहिँ अस्ति 20जनाले चाहिँ स्थायी कमिटीको माग गर्न पर्यो र त्यो स्थायी कमिटीको निर्णयको प्रतिवेदन तपाईँले पढ्नुभयो भने फेरि त्यहाँ त्यही लेखिएको छ कि भदौ 26 गते हामी आत्मालोचना गर्छौँ, फेरि चाहिँ आलोचना दोहोरिने छैन। नेताहरूलाई मैले चाहिँ त्यही भएर भनेको कि नेताहरूलाई म विनम्रतापूर्वक रिक्वेस्ट गर्ने कुरा के हो भने यसरी पटक पटक निर्णय गर्ने, कार्यान्वयन नगर्ने र आत्मालोचना गर्ने यो परिस्थिति किन निर्माण भयो भन्ने कुरा उहाँहरूले ठन्डा दिमागले सोचेर त्यसको रियलाइजेसन गर्नुभयो भने यसको एउटा बाटो हुन्छ। दोस्रो चाहिँ त्यो केन्द्रीय कमिटी बैठकदेखि यहाँसम्म आइपुग्दाखेरि त्यो केन्द्रीय कमिटी बैठक बस्न हामीले लिखित माग गरेका थियौँ। त्यसपछि स्थायी कमिटीका 20जनाले लिखित माग गर्नुभयो। त्यसपछि फेरि अस्ति हामीले पार्टी एकता जोगाउन 160-63 जनाले हामीले अघिल्लो हस्ताक्षर गऱ्यौँ। अनि गएर चाहिँ पार्टी एकता जोगियो, सांसदहरूले पनि हस्ताक्षर गर्नुभयो। अनि पार्टी एकता जोगियो। फेरि उहाँहरूले स्थायी कमिटीको बैठकबाट चाहिँ आत्मालोचना गरेर निर्णय गर्नुभयो। त्यहाँ भन्नुभयो हामी 15 दिनभित्र 1 महिनाभित्र एकीकरण सक्छौँ। 26 गतेको बैठकबाट भने अब 1 महिनाभित्र सक्छौँ भनेर उहाँहरूले गरेको निर्णय आज विभाजनको यो डरलाग्दो परिस्थितिमा छ भने त्यहाँदेखि मैले भनेको त्यहाँदेखि यहाँसम्म त्यहाँदेखि यहाँसम्म उठेका केन्द्रीय कमिटीका सदस्यहरूबाट उठेका, जिल्ला कमिटीहरूबाट लिखित अलिखित रूपमा पठाइएका, प्रदेश कमिटीका बैठकहरूमा उठेका, गाउँ कमिटी नगरपालिका कमिटीमा उठेका, पार्टीका सङ्गठित सदस्यहरूले उठाएका, शुभचिन्तकहरूले समर्थकहरूले उठाएका, मिडियाकर्मीले, नागरिक समाजले, कूटनीतिक नियोगले, अरू सारा संसारले हामीप्रति उठाएका प्रश्नहरूको समग्र चाहिँ एउटा डालोमा आज जम्मा भएको छ। हो, त्यो डालोमा जम्मा भएको आलोचना, टिप्पणी, सुझाव चाहिँ जे हुन् त्यसलाई अब सचिवालयले एक ठाउँमा राखेर छलफल गर्नु पर्यो र के चिज आज पार्टीको लागि आवश्यक छ, भोलिको देशका लागि आवश्यक छ, के चाहिँ आवश्यक छैन भन्ने कुरा गम्भीरतापूर्वक छुट्याउनु पर्यो र जायज कुरालाई ग्रहण गर्ने, सही कुरालाई कार्यान्वयन गर्ने, गलत कुरालाई चाहिँ फेरि आत्मालोचना गरेर अब नदोहोरिने प्रतिबद्धता गर्ने। हिजो जस्तो हरेक 6 महिनामा दोहोरिने अरे होइन कि अब कहिल्यै नदोहोरिने, 6 महिना हैन 6 दिनमा नदोहोरिने गरी 26 गतेपछि चाहिँ 6 दिनमै दोहोरिने। यो नै समाधानको सही तरिका हो। यहाँलाई मैले यहाँले जोड्नु भएको पनि एउटा गम्भीर विषय के छ भने नेकपाका विभिन्न कमिटीहरूको आफ्नै महत्त्व छ। केन्द्रीय कमिटीलाई त सर्वोच्च निकाय नै भनेको छ, विधान तह। केन्द्रीय कमिटीले गरेको निर्णय कार्यान्वयन भएन। त्यसपछि स्थायी कमिटीले 2 अध्यक्षको कार्यविभाजन गर्यो। केन्द्रीय कमिटीको बैठकपछि पुनः विवाद आयो, स्थायी कमिटीले त्यसलाई सुल्झायो, लिखित रूपमा 2 अध्यक्षलाई तपाईँहरू यो गर्नुहोस् भन्यो, त्यो पनि भएन। 26 गते पुनः त्यो केन्द्रीय स्थायी कमिटीले आफ्नो निर्णय पुनः दोहोऱ्याएर लिखित रूपमा हस्ताक्षर गरे, त्यो पनि भएन। 2 अध्यक्षको सरकारमा रहनुभएका अध्यक्ष केपी शर्मा ओलीको आरोप म सरकार चलाउन दिइराखेका छैन, कार्यकारी अध्यक्षको म कार्यकारी भएन। केन्द्रीय कमिटीले भनिसकेका छ, स्थायी कमिटीले लिखित रूपमा दिइसकेका छ। यो बिचमा भाइरस कुन छ, के भाइरस छ कि 2 जनालाई आफ्नो जिम्मा पुरा गर्न दिइराखेका छैन? यो विषय चाहिँ केन्द्रीय कमिटीमा हामी सबै ग्रुपमा ग्रुप डिस्कसन गर्दाखेरि यो विषय एउटा 3-4वटा मुख्य विषय मध्येको एउटा विषय थियो। पार्टीमा लामो समयदेखि यो तपाईँले फेरि 46 सालपछि नेपालमा हरेक पटक जसको नेतृत्वमा जुन पार्टीको नेतृत्वमा सरकार बन्यो यो समस्या भोग्दै आइएको कुरा के छ भन्दाखेरि के कुरा बहस गर्दै आइएको छ भने सरकारले पार्टी चलाउने कि पार्टीले सरकार चलाउने। पार्टी भनेको केवल एउटा निर्वाचनदेखि अर्को निर्वाचनका लागि मात्रै हो वा पार्टी भनेको चाहिँ सरकारको पनि नेतृत्व गर्ने, त्यसलाई सफल बनाउने दायित्व पनि पार्टीको हो। दलीय पद्धतिको विषय हैन। त्यसकारणले पार्टीको नेतृत्वमा सरकार हो वा सरकारको नेतृत्वमा पार्टी हो भन्ने बहस चलिराखेको छ भने यसलाई चाहिँ केन्द्रीय कमिटीले के भन्यो भन्दाखेरि हाम्रो केन्द्रीय कमिटी बैठकले नै यसलाई भनिसकेको छ कि पार्टीले नीतिगत ओरिएन्टेसन गर्ने हो, राष्ट्रिय महत्त्वका प्रश्नहरूमा सरकारमा को नेतृत्व गर्ने नेताले
संसदीय दलको नेताले, प्रधानमन्त्रीले पार्टीमा छलफल चलाउने, बहस चलाउने र त्यसको कन्साइनमा काम गर्ने हो। अरू डे टु डे काममा पार्टीले हस्तक्षेप गर्ने होइन। तर आज फेरि समस्या त्यसपछि पनि के भयो त भन्दाखेरि न त राष्ट्रिय महत्त्वका बारेमा चाहिँ नि पार्टी जानकार हुने परिस्थिति बन्यो, न त सरकारले गरेका कामहरू पार्टीले चाहिँ थाहा पाउने स्थिति बन्यो। भनेपछि यहाँ चाहिँ अहिले आएर तपाईँले बहस देखिराख्नु भएको छ कि पार्टीमा रहेको नेतृत्वले सरकारले वास्ता गरेन भनिराखेको छ, अनि सरकारमा रहेको नेतृत्वले पार्टीले असहयोग गर्यो भनिरहेको छ। भने यो पार्टीले असहयोग गर्यो भन्ने परिस्थितिको अन्त्य, सरकारले थाहा पाएन, पार्टी बेखबर भयो भन्ने परिस्थिति, यो दुईटैको अन्त्य गरेर मात्रै हामीले यसलाई निकास दिन सक्छौँ। अरू कुरामा हस्तक्षेप गर्न सक्ने, अरू कुरामा नेताहरूको मुटु बलियो हुने अध्यक्षद्वयको, तर आफ्नो काम गर्दाखेरि अरूले दिएन भन्ने पनि हुन्छ होइन। त्यसमा त के छ भन्दाखेरि अब कतिपय कुराहरू त भनौँ न, एउटा के छ भन्दाखेरि पहाडमा तपाईँ हामीले जानेकै कुरा हो कि हलगोरु चाहिँ जुवामा नारेर चाहिँ हलो जोतिरहँदाखेरि अनि दुईटा गोरु चाहिँ ब्यालेन्स मिलाएर हिँडेनन् भने हलो भाँचिन्छ, जुवाको ब्यालेन्स मिलेन भने हलो भाँचिन्छ। त्यसकारणले सरकारको नेतृत्वमा रहेको र पार्टीमा नेतृत्वमा रहेको हाम्रो नेताहरूको चाहिँ हिँडाइ, त्यसको गति, त्यसको लयमा चाहिँ एकरूपता हुन जरुरी छ। त्यसको लागि चाहिँ पार्टीको नेतृत्वमा सरकार चलेको छ भन्ने कुरा अनुभूति सिङ्गो पार्टी पङ्क्तिले गर्नुपर्दछ र सरकार चाहिँ आम जनताको सरकार हो, यो केवल नेकपालाई भोट हाल्ने मात्रै मान्छेहरूको होइन, यो सबै नेपाली जनताको सरकार हो भन्ने कुरा जनताले अनुभूति गर्ने परिस्थिति बनाउनुपर्छ। तर लगातारको दबाव, निरन्तरको विरोध, तनावका बीच न पार्टी न सरकार कसरी चलाउँ? तपाईँ एउटा घरकै कुरा गर्नुहोस्, न पार्टी चल्यो, घरमा दुईजना व्यक्तिको बीचमा मनमुटाव भयो भने तेस्रो व्यक्ति पनि खुलेर हाँसेर बस्न सक्दैन त्यो घरमा। दुई व्यक्ति झगडालु त बस्न सक्दैनन्, अरू राम्रा पनि त्यो घरमा हाँस्न सक्दैनन् भने पार्टीभित्र यति ठुलो झगडा छ, कार्यकारी पनि कसरी अध्यक्ष बन्न सक्नुहुन्छ, प्रधानमन्त्री पनि कसरी काम गर्न सक्नुहुन्छ? न पार्टी चल्यो, न सरकार चल्यो, न पार्टीको संस्थागत जीवन चल्यो, न सरकार चाहिँ हामीले पठाएको, हामीले भोट हालेर जिताएको कम्युनिस्ट पार्टीको सरकार भएको अनुभूति जनताले गर्ने परिस्थिति रह्यो। त्यति मात्रै होइन कि नेकपाका नेताहरूले त लगाउन सक्नु पर्यो। त्यति मात्रै होइन कि आज नेकपाको आन्तरिक जीवनमा उत्पन्न भएको विवादले गर्दा यो सत्तारूढ दल भएको, देशको प्रमुख दल भएको हिसाबले आज त्यसका कारणले प्रभावित नभएको कुनै संरचना छैन, कुनै क्षेत्र छैन। त्यसैले गर्दाखेरि हाम्रो नेतृत्वले हामीले बुझ्नु पर्यो कि नेकपाले आन्तरिक झगडा गर्दा एउटा सामान्य चाहिँ देशको सामाजिक क्षेत्र, देशको चाहिँ धार्मिक सांस्कृतिक क्षेत्र, देशको चाहिँ समग्र चाहिँ आर्थिक क्षेत्र प्रभावित हुँदो रहेछ। भनेपछि त्यसको जिम्मेवारीका साथ हाम्रो नेतृत्वले चाहिँ यो पार्टीको एकताका लागि, यो पार्टीको एकतालाई सुदृढ बनाउनको लागि, यो पार्टीको आन्तरिक जीवनलाई अझ बढी लोकतान्त्रिक बनाउनको लागि, यो पार्टीलाई अझ व्यवस्थित बनाएर सरकारलाई पनि सफल बनाउने र सिङ्गो देशका सबै नागरिकहरूको अनुहारमा चाहिँ उज्यालो ल्याउनका लागि जिम्मेवार हुनु जरुरी छ। जिम्मेवार नेताहरू गुटमा किन तल्लीन हुनुभएको छ नेकपाभित्र? हो, आफै जो स्वयं नेतृत्व गर्ने क्षमता राख्नु भएको छ, जो स्वयं नेतृत्व गरेर एउटा महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरिसक्नुभएका व्यक्तिहरू समेत अर्को नेताको पछि लागेर गुटलाई मलजल गर्नुपर्ने परिस्थिति किन आइरहेछ? हो, यो देशमा चाहिँ राजनीतिक क्षेत्रमा यो तहको समस्या उत्पन्न हुने कुराको मुख्य एउटा कारण गुटबन्दी हो। समस्या के भयो भन्दाखेरि केन्द्रीय कमिटीभन्दा गुट ठुलो, गुटभन्दा खास नेता ठुलो, व्यक्तिको प्रधानता। कम्युनिस्ट पार्टीमा जब व्यक्तिको प्रधानता हुन्छ त्यो सत्यानाशको बाटो हो। त्यसले गर्दाखेरि चाहिँ यो हामीले चाहिँ मार्क्सवादी दृष्टिकोणबाट मिल्दै नमिल्ने कुरा हो। त्यसैले मैले भन्ने गरेको छु, हामीले भन्ने गरेका छौँ कि आज चाहिँ हिजो समाज सामन्तवादी थियो, त्यो विकसित, त्यसलाई सामन्तवादलाई हामीले अन्त्य गऱ्यौँ, निरङ्कुश तन्त्रलाई अन्त्य गऱ्यौँ। आज समाज पुँजीवादमा विकसित, पुँजीवादी प्रक्रियामा, पुँजीवादको विकासको प्रक्रियामा छ भनेर हामीले विश्लेषण गरिरहेका छौँ भने यो अवस्थामा हाम्रो चाहिँ यो शासन प्रणाली, यो पार्टी सञ्चालनको प्रणालीमा त्यो चाहिँ पुँजीवादभित्र पनि एउटा चाहिँ घनघोर दक्षिणपन्थ, घनघोर चाहिँ दलाल पुँजीवाद हाबी भइरहेको छ र त्यो हामीले चाहिँ यो गुटबन्दीको अन्त्य हुने, यो चाहिँ व्यक्तिको प्रधानताको अन्त्य हुने, यो चाहिँ के छ भन्दाखेरि विधि र नीति चाहिँ व्यक्तिबाट चाहिँ नि निर्देशित हुनुपर्ने जुन परिस्थिति छ
त्यहाँ यहाँ नातावाद हाबी हुने, व्यक्तिवाद हाबी हुने, धनीहरूको चाहिँ वर्चस्व स्थापित हुने, बिचौलियाहरू चाहिँ स्थापित हुने जुन परिस्थिति बनेको छ, त्यसले गर्दाखेरि मैले भन्ने गरेको छु कि पार्टीलाई चाहिँ यो बिचौलियाहरूको प्रभावबाट मुक्त गर्ने, नेकपा बिचौलियाको प्रभावबाट मुक्त हुनु पर्यो र बिचौलियाको प्रभाव चाहिँ कति छ र राज्य सञ्चालन, राज्य चाहिँ बिचौलिया अर्थतन्त्रबाट राज्य मुक्त हुने, बिचौलिया राजनीतिबाट नेकपा मुक्त हुने, यो समस्याको समाधानको लागि अनिवार्य कुरा हो। बिचौलियाले अहिले कति लाभ लिइराखेका छन्? यो नेकपाको झगडामा, यो विवादमा बिचौलियाको भूमिका प्रभाव कति? होइन, अहिले तपाईँले देखिरहनु भएको छ त, जनतालाई चाहिँ नि जनताको चाहिँ निधारमा गाँठा परिरहेको छ, बिचौलियाका अनुहारहरू चाहिँ नि प्रफुल्लित छन्। हुने खानेहरू सरकारको वरिपरि, पार्टीको वरिपरि चाहिँ कसैले पार्टीको आडमा, कसैले सरकारको आडमा, उनको जीवनमा चाहिँ समृद्धि आएको आइछ त। तर नेकपा त श्रमिक वर्गको, सर्वहारा वर्गको, किसानको, मजदुरको, गरिखानेहरूको चाहिँ नि अनुहार उज्यालो बनाउनु पो यो पार्टी बनेको हो। त्यसकारणले गरिखाने वर्गको अनुहार अँध्यारो हुँदै जाने अनि हुने खानेहरूको चाहिँ अनुहार उज्यालै हुँदै जाने व्यवस्था कम्युनिस्ट पार्टीले ल्याउन खोजेको होइन। त्यो चाहिँ जुन परिस्थिति निर्माण भएको छ, यसको अन्त्य गर्ने कुरातर्फ हामी जानुपर्छ। अब अघि पनि मैले प्रश्न गरेको थिएँ, यी तमाम कुराहरूका लागि त पहिला नेकपा एउटा दिशामा हिँडेको हुनु पर्यो, दिशाविहीन अवस्थामा छ। 18 गते के हुने हो, 13 गते के हुने हो, 25 गते के हुने हो, सरकार फेरिने हो कि राजीनामा मागिने हो कि पार्टी अध्यक्ष फेरिने हो कि महाधिवेशन हुने हो कि भन्ने तपाईँ स्वयं केन्द्रीय कमिटी सदस्यलाई थाहा छ यो कुरा? होइन, यसमा के हुनुपर्छ, अन्यलमा हुनुहुन्छ होइन? अन्यलताको बिचमा छौँ। तर के हुनुपर्छ भन्ने सन्दर्भमा मेरो एउटा भनाइ के छ भन्दाखेरि 10 गते हुने केन्द्रीय सचिवालयको बैठकबाट चाहिँ अहिले केन्द्रीय सचिवालयभित्र 13 गते केन्द्रीय सचिवालयभित्र को बैठकका लागि प्रवेश भएका र प्रवेश हुने प्रक्रियामा रहेका 5वटा 6वटा पत्र त्यहाँ गइसकेका छन् होइन। अब एउटा जान्छ भन्ने हामीले सुन्यौँ, अरू पनि जालान् कि 9 जना सचिवालयका नेताहरूले अरूले पनि मेरो यो कुरा छ भन्नुभयो भने त्यहाँ प्रवेश पाइहाल्छ। त्यसकारणले त्यो सचिवालयको बैठक सुरु हुने दिन 13 गते त्यहाँभित्र जति विषयहरू प्रवेश भएका हुनेछन्, ती सबै विषयहरूलाई केस्रा केलाएर सचिवालयको तर्फबाट एउटा साझा डकुमेन्ट सचिवालयले बनाउनु पर्यो। त्यो साझा डकुमेन्ट 18 गतेको स्थायी कमिटीमा जानु पर्यो। स्थायी कमिटीका सदस्यहरूले त्यसलाई अझ बढी प्राण भर्नु पर्यो र त्यो स्थायी कमिटीका सदस्यहरूले चाहिँ समृद्ध बनाएको डकुमेन्ट केन्द्रीय कमिटीको बैठक 25 गते मा पेश हुनु पर्यो र हामीले दिने सुझावहरूलाई समेत इन्क्लुड गरेर त्यसलाई चाहिँ पास गर्नु पर्यो र त्यो दस्तावेज नै अब नेकपा हो। त्यो दस्तावेज नै नेकपाका हरेक कार्यकर्ताको निर्णय हो। त्यो दस्तावेजको कार्यान्वयन नै हामी सबैको चाहिँ नि जिम्मेवारी हो भन्ने कुरामा सबै एककट हुनु पर्यो। यो नै यो समस्या समाधानको बाटो हो। त्यो परिस्थिति निर्माण होला भन्नेमा कति विश्वस्त हुनुहुन्छ? हुनैपर्छ। यदि हामी यो नेपाल कम्युनिस्ट पार्टी देश र जनताको लागि बनाएको हो, यो कम्युनिस्ट पार्टीको एकता गरेर यो विशाल पार्टी खास उद्देश्यका लागि बनाएको हो। हामीले बनाएको संविधान रक्षा गर्ने, हामीले बनाएको संविधानमा चाहिँ नि लेखेको समाजवाद हासिल गर्नेतर्फ अगाडि बढ्ने, अझै त्यसमा पनि नेकपाले भनेको वैज्ञानिक समाजवादको बाटोमा अगाडि बढ्ने हो भने आज सरकारले राष्ट्रिय अर्थतन्त्र निर्माण गर्नुपर्ने, राष्ट्रिय पुँजीको विकास गर्नुपर्ने, त्यो राष्ट्रिय अर्थतन्त्र राष्ट्रिय पुँजीको विकासको माध्यमबाट समाजवादको आधार तयार गर्दै समाजवादको यात्राका लागि चाहिँ वातावरण बनाउनु पर्ने जुन जिम्मेवारी छ त्यो पुरा गर्न पर्छ भन्ने कुरा नै आजको नेकपाको मूल कुरा हो, दृष्टिकोण हो र त्यसलाई सही दृष्टिकोण हो भनेर मान्ने हो भने त्यो मैले अघि भनेको बाटोभन्दा अर्को तरिका छैन। यदि होइन यसलाई समाप्त विषयहरू सिद्धान्त हो, बैठक हो, संवादहीनताको अवस्थाले विवाद उत्पन्न भएको हो भने त यहाँले भने जस्तो होला। तर यदि कुनै पदको लागि हो, त्योभन्दा बाहिरी स्वार्थ कुनै छ, अब नेताहरूको मन त पढ्न सकिएको छैन। बाहिर देखिएका कुरा, भनिएका कुरा, पत्रमा काटिएका कुरा, लेखिएका कुरा एक हुन् र भित्री कुरा अर्कै हो भन्ने कुरा फेरि या सिधा प्रश्न गरौँ, यो बिचमा सरकारै फेरबदल हुनुपर्ने परिस्थिति आयो, त्यस्तो माग भयो भने त्यसले समाधान देला त? होइन, त्यसमा पहिलो कुरा म के भन्छु भन्दाखेरि देशको हित, जनताको हित भन्दा व्यक्तिको हित, गुटको हित, खास चाहिँ नेताको हितलाई प्रधान बनाएर
यत्रो चाहिँ नि उपलब्धिमाथि कसैले पनि गलत दृष्टिकोण गलत काम गर्न पाइँदैन, गलत काम गर्न दिइँदैन। गुटको नेताले जे गरे पनि सही छ भन्ने रहेछ नि त। समर्थन गर्न सकिँदैन र गर्न हुन्न, एक नम्बर कुरा। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ यो हामीले एउटा मार्क्सवादी भएको हिसाबले हामी के देख्छौँ भन्दाखेरि चाहिँ औँसीको रातमा पनि चाँदीको घेरा हुन्छ भन्छन्। त्यो चाँदीको घेराको पहिचान गर्न सिकाउने र त्यसलाई चाहिँ त्यो बादललाई फाड्दै फाड्दै त्यसलाई चाहिँ पूर्णमा चाहिँ उज्यालो बनाउने कुराको लागि त्यो सम्भव छ भन्ने दृष्टिकोण हामीले जुन पढ्दै आएका छौँ, सिक्दै आएका छौँ, त्यस हिसाबले चाहिँ नेताहरूमा कहीँ कतै गुटका प्रभावले, व्यक्तिका प्रेसरका प्रभावले अथवा अरू कुनै चाहिँ नि प्रभावले यो बिचमा जे कारणले जे परिस्थिति निर्माण भएका छन्, जुन जसले यो गलत ठाउँमा हामीलाई ल्याइपुर्याएको छ, अब हामी चाहिँ के छ भन्दाखेरि करेक्सन भएर जाने बाहेक अर्को तरिका हामीसँग छैन। करेक्सन हुनैपर्छ। परिस्थिति यस्तैमा ठिक छ कि आजको परिस्थितिबाट चित्त बुझाउने कुरै भएन। यो त सबभन्दा वर्स्ट कुरा हो। त्यसले गर्दाखेरि योभन्दा बिग्रिने, योभन्दा भत्किने, योभन्दा चाहिँ कमजोर हुने ठाउँ केही पनि छैन। त्यसकारणले अब चाहिँ म के भन्छु भन्दाखेरि हामी सबै लडेका छौँ। त्यसमा दुईटै अध्यक्षको पनि हामी मात्रै लडेका छैनौँ, दुवै अध्यक्ष लडिसक्नु भएको छ भने दुईटै अध्यक्षको कोर्टमा चाहिँ नि धुलो लागेको छ। अब दुईटै अध्यक्ष उठ्नु पर्यो, कोर्टको धुलो टकटकाउनु पर्यो, फेरि कोर्ट लाएर मुलुकको भविष्यलाई उज्जवल बनाउनको लागि अगाडि बढ्नु पर्यो। नेताहरूलाई अलिकति डर विधानको, विधिको, नेताको भएन कि जस्तो महसुस भएको छ। उहाँहरूमा चाहिँ नीतिभन्दा, विधिभन्दा, यत्रो कार्यकर्ता पङ्क्तिभन्दा, जनताको मतभन्दा म ठुलो हुँ, म यी सबैभन्दा माथि हुँ भन्ने कुरा चाहिँ सबैले त्याग गर्नुपर्छ। सचिवालय बैठक नै भङ्ग गराउन त भनेर महासचिवले नै भन्नुभएको छ। धेरै पहिलादेखि सबै अधिकार सचिवालयमा लगेर निहित गरियो, त्यसकारणले पार्टीका अरू कमिटीहरू बिजनेसविहीन अवस्थामा पुगे भन्ने गुनासो सबैको थियो, केन्द्रीय कमिटी सदस्यहरूको पनि थियो। अहिले महासचिवले नै यो प्रस्ताव गर्नुभएको छ। अहिलेको परिस्थितिमा सचिवालय को आवश्यकता कति छ भङ्ग गर्न? त्यसमा चाहिँ म त हामीले यो सुरुदेखि नै यो सचिवालयप्रति प्रश्न उठाउँदै आएका हौँ र त्यसमध्येको म पनि एउटा मान्छे हुँ। किन सचिवालयका नेताहरूले स्वयं बैठकमा चाहिँ स्वतन्त्रतापूर्वक विचार राख्ने र त्यो सचिवालयमा व्यक्त भएका विचारहरूलाई सुनेर त्यसका आधारमा चाहिँ निर्णय गर्ने ठाउँमै आजसम्म आइपुगेको छैन। दुईटा अध्यक्षले मिलेर यसो गऱ्यौँ भनेर आएर सुनाउने, दुईटा अध्यक्षले हामीले यसो गऱ्यौँ भनेर आएर सुनाउने, त्यसलाई पास गर्ने तरिकाबाट हामी यहाँ आयौँ। दुईटा अध्यक्षले चाहिँ मिलेर आएपछि सचिवालय मिलेको देखिने, दुईटा अध्यक्षले को बिचमा कुरा नमिलेपछि सचिवालय नमिलेको देखिने, यो नै गलत कुरा हो। त्यसैले गर्दाखेरि सचिवालयका नेताहरूले बैठकमा स्वतन्त्रतापूर्वक अभिव्यक्ति राख्ने, सचिवालयका नेताहरूले स्वतन्त्रतापूर्वक छलफल गर्ने, सचिवालयकामा बहुसङ्ख्यक सदस्यहरूले ठिक हो भनेको कुरालाई चाहिँ पार्टीको विषय बन्ने, त्यसलाई चाहिँ पार्टीले ग्रहण गर्ने र त्यसलाई निर्णय गर्ने, त्यसलाई लागू गर्ने, यो प्रणाली चाहिँ लोकतान्त्रिक प्रणाली हो। झगडाको बिउ नै सचिवालयबाट रोपिन्छ भन्ने कुरा कति मान्नुहुन्छ? अहिलेसम्म हेर्दाखेरि चाहिँ यो सचिवालयले चाहिँ ठिक रिजल्ट दिन सकिराखेको छैन, यो साँचो कुरा हो। तपाईँले भन्नुभयो जस्तै मैले महासचिव कमरेडको चाहिँ नि हामीले पनि पढ्यौँ सुन्यौँ होइन, आइराखेको छ। मैले त्यसमा मैले एउटा ट्विट पनि गरेको थिएँ कि पहिलो कुरा त त्यही भएर हामीले त्यसमा निष्कर्ष सचिवालयमा छलफल होस् भन्ने पनि मेरो चाहना हो कि सचिवालय भनेको दुईटा अध्यक्ष सचिवालयभन्दा माथि हो कि होइन, अथवा त्यसमध्ये पनि प्रथम अध्यक्ष र द्वितीय अध्यक्ष भन्ने हो कि होइन। हामीले सचिवालयभन्दा दुईटा अध्यक्ष माथि, दुईटा अध्यक्षभित्र पनि एउटा माथि, दोस्रो एउटा फर्स्ट, एउटा पहिलो, एउटा दोस्रो भन्ने ऱ्याङ्किङको कुराले हामीले छोडेर सचिवालयको भित्र डेमोक्रेसी लागू हुनु पर्यो, सचिवालय डेमोक्रेटिक बन्नु पर्यो, स्थायी कमिटी डेमोक्रेटिक बन्नु पर्यो, केन्द्रीय कमिटी डेमोक्रेटिक बन्नु पर्यो। भङ्गै हुनुपर्छ भन्नेमा तपाईँको के विचार हो? होइन, सचिवालय पुनर्गठन हुनु पर्यो, यो सचिवालयले चाहिँ परिणाम दिन सकेन भनेर त लामो समयदेखि हामीले उठाउँदै आएको कुरा हो।
सदस्य फेरिनुपर्छ, हैन, आवश्यक परेको त्यसको खण्डमा। पुनर्गठन हुनु पर्यो। त्यो पुनर्गठन भनेको व्यक्तिको परिवर्तन हुँदैमा त्यो राम्रो हुने भन्ने अर्थमा फेरि नलिनु होला। दुई अध्यक्षले सही गर्दाखेरि समर्थन र गलत गर्दाखेरि सजग गराउनु पर्ने थुप्रै नेताहरू छन् हैन। त्यस्तो भएको देखिँदैन। के देखिन्छ भने गलत भइराख्या भए पनि गलतलाई नै मलजल गर्ने, सही भइराख्या भए पनि समर्थन नगर्दिने प्रवृत्ति अरु नेतामा पनि त्यही भएर देखिएको मैले छ। अघि भने कि सचिवालयको बैठकभित्र प्रवेश पाएका त्यो चाहिँ कसैले त्यसलाई आरोपपत्र भनेका छन्, कसैले त्यसलाई सङ्गीन आरोप भनेका छन्, कसैले त्यसलाई चाहिँ नि प्रत्यारोप पत्र भनेका छन्, के भनेका छन्, म त्यता जान चाहन्न हैन। जति विषयहरू बैठकमा आएका छन् विभिन्न कारणले चाहेर नचाहेर त्यो परिस्थिति बन्यो। यो बन्न हुन्न थियो, बनि त सक्यो। त्यसकारणले अब चाहिँ त्यो बैठकमा प्रवेश भएका विषयहरूलाई अलरेडी बैठकभित्र प्रवेश गर्दाखेरि नै फलानो चाहिँ नेता चाहिँ केपी ओलीको समर्थनमा बोल्छ, फलानो नेता चाहिँ प्रचण्डको समर्थनमा बोल्छ भन्ने जुन कोड अनकोड परिभाषित जुन स्थिति छ, पूर्व निर्धारित अलरेडी चाहिँ नि एउटा माइन्ड सेटको स्थिति छ, त्यो माइन्ड सेटलाई भत्काउनु पर्यो। केपी कमरेडले राख्नुभएका प्रतिवेदनका चाहिँ जायज कुराहरूलाई सबैले स्वीकार गर्ने, प्रचण्ड कामरेडले राख्नुभएका जायज कुराहरूलाई सबैले समर्थन गर्ने, त्यहाँभित्रका कमी कुराहरूलाई सबैले अस्वीकार गर्ने परिस्थिति बन्नु पर्यो। त्यो तहको जीवनको चाहिँ नि 50, 55, 60 वर्ष चाहिँ नि भन्दा बढी चाहिँ कन्ट्रिब्युसन गरेको लिडरसिपले त्यहाँ बसेर छलफल गर्दाखेरि चाहिँ मैले अघि पनि भने स्वतन्त्रतापूर्वक आफ्नो विचार राख्ने, डेमोक्रेटिक प्रणालीबाट निर्णय गर्ने, आफूलाई हरेकले नेतृत्वलाई आफूलाई डेमोक्रेटाइज गर्ने, रूपान्तरित गर्ने र छलफल गर्ने, कुन चाहिँ विषय ठिक हो, कुन विषय बेठिक हो, कुन एजेन्डा चाहिँ कोलाई कसरी हेर्ने, कुन एजेन्डालाई कसरी हेर्ने। त्यसकारणले इस्युका आधारमा, विषयवस्तुका आधारमा बहस छलफल गर्ने, ठिक कुरालाई चाहिँ समर्थन गर्ने, बेठिक कुरालाई समर्थन नगर्ने ठाउँमा सबै नेताहरू एक ठाउँमा उभिदा साथ यो सबै समस्या हल भएर जान्छ र हामीले नेकपाको नेतृत्वको सरकारलाई जनताले गरेको अपेक्षा बमोजिम, नेकपाले गरेको अपेक्षा बमोजिम अझै बाँकी समयमा हामीले सम्पूर्ण रूपले सफल सरकार बनाउन सक्छौँ र पार्टीलाई पनि समाजवाद हासिल गर्ने लक्ष्यतर्फ सफलतापूर्वक यसको उद्देश्यलाई पुरा गर्ने बाटोमा हामी जान सक्छौँ। आगामी एकता महाधिवेशनबाट हामीले मुलुकलाई नेतृत्व गरिसकेका निश्चित उमेर अवधि पुगेकाहरू अब ब्याक हुनुपर्छ भनेर प्रधानमन्त्रीले एउटा प्रस्ताव गर्नुभएको छ। नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गरौँ, पुस्तान्तरणको कुरा गर्नुभएको छ। यहाँ स्वयं अहिलेसम्म सम्भवतः माननीय भइसक्नु हुनुपर्ने हो, कसको चपेटामा पर्नुभयो यहाँलाई नै थाहा होला। प्रवृत्ति यस्तो छ, क्षमतावान होस्, योग्यतावान होस्, युवा होस्, वृद्ध होस्, आशीर्वादको राजनीति चलिरहेको छ यहाँ। अनि त्यो कुरा कति जायज होला? यदि त्यसो हो भने बाँकी सबै जति पनि अहिले हुनुहुन्छ नि पूर्व प्रधानमन्त्रीज्यूहरू समेत रहनुभएका नेकपाका नेता, अध्यक्ष, वरिष्ठ नेताहरू, उहाँहरू किनारा लाग्नु होला त त्यो प्रस्ताव अनुसार? यो तपाईँले भन्नुभएको विषय चाहिँ नेकपामा 8औं महाधिवेशनमा, तत्कालीन नेकपा एमालेको 8औं महाधिवेशनमै चर्चाको विषय बनेको थियो। 9औं महाधिवेशनमा पुग्दाखेरि त हामीले 70 वर्ष भनेर विधानमा किटानै गऱ्यौँ। 70 वर्ष पुगेपछि मुख्य जिम्मेवारीबाट अलग हुने। वामदेव गौतम पनि यो छलफलमा सहभागी हुनुहुन्थ्यो होला नि? उहाँ समेतको बैठक महाधिवेशनबाट, 9औं महाधिवेशनबाट निर्वाचित के अरे महाधिवेशनले पास गरेको डकुमेन्ट थियो त्यो। तर अहिले चाहिँ फेरि तत्कालीन एमाले र माओवादी मिलेर नेकपा बनेर विधान बनाउँदाखेरि त्यो 70 वर्ष हटाइयो, जुन गलत कुरा थियो, त्यो गर्न नहुने काम थियो, त्यो राखिनु पर्थ्यो, हट्नुपर्छ भन्नेमा यहाँ पनि मान्नुहुन्छ। त्यसकारणले यसमा चाहिँ के छ भने यो पुस्ता हस्तान्तरणको अथवा पुस्ता हस्तान्तरण भन्ने विषय फेरि त्यसलाई अर्को हिसाबले पनि बुझ्नुपर्छ। उमेर बुढो हुँदैमा मान्छे चाहिँ बुढो हुने अनि उमेरले तन्देरी हुँदैमा मान्छे तन्देरी हुने कुरा फेरि गलत हुन्छ। अमेरिकी राष्ट्रपति 78 वर्षको उमेरमा निर्वाचित त्यस हिसाबले हेर्नु हुँदैन। त्यसकारणले नेतृत्व हस्तान्तरणको, नेतृत्व परिवर्तनको चाहिँ तरिका अनेक प्रकारका छन्। एउटा त प्रतिस्पर्धाबाट हुन्छ। हामीले अध्यक्षको प्रत्यक्ष निर्वाचित प्रणाली अवलम्बन गर्यौँ तत्कालीन नेकपा एमालेमा। त्योभन्दा अगाडि चाहिँ केन्द्रीय कमिटीले छान्ने एउटा तरिकामा हामी थियौँ हैन। भने अब आइपुग्दाखेरि हामीले चाहिँ त्यो प्रतिस्पर्धालाई कायम राखेर 70 वर्ष बार राख्दाखेरि यो चाहिँ यसले नेतृत्व हस्तान्तरणको लागि एउटा सहज वातावरण बन्छ भन्ने 9औं महाधिवेशनको फैसला थियो। भने अब आगामी दिनमा चाहिँ हामीले आज जुन चाहिँ पुस्ता हस्तान्तरणको कुरा आइरहेको छ
हामीले प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीले व्यक्त गरेको कुरा सुनिरहेका छौँ, अहिले महासचिवले हिजो व्यक्त गर्नुभएको कुरा सुनिरहेका छौँ, अरू चाहिँ नेताहरूले हामीले त्यसमा लामो समयदेखि छलफल गर्दै आइरहेका छौँ भने अबको महाधिवेशनमा पुग्दाखेरि यो पुस्ता हस्तान्तरणको कुरालाई एउटा वैज्ञानिक ढङ्गले नेतृत्व हस्तान्तरणको कुरालाई एउटा वैज्ञानिक विधि बनाउन आवश्यक छ। एक दोस्रो कुरा भनेको चाहिँ आजसम्म सामन्तवादलाई अन्त्य गर्ने, निरङ्कुश तन्त्रलाई अन्त्य गर्ने, संविधान सभाको चुनावको नेतृत्व गर्ने कुराको चाहिँ सफलतापूर्वक नेतृत्व गर्ने, आज दुईटा पार्टीलाई एकताबद्ध गरेर एउटै बनाउने कुराको नेतृत्व गर्ने यो पुस्ता यो नेताहरूको जुन पङ्क्ति छ यसले आजसम्म जुन सफलता प्राप्त गरेको छ, अब उसले चाहिँ आगामी दिनमा कस्तो नेतृत्व छोडेर जाने हो, अनि सग्लो पार्टी छोडेर जाने हो कि टुक्रा टुक्रा छोडेर जाने हो, जीवित पार्टी छोडेर जाने हो कि मृत भएको चाहिँ नि जीवित पार्टीलाई मृततुल्य बनाएर जाने हो, यो चाहिँ उहाँहरूले ज्यादै गम्भीरतापूर्वक सोच्नुपर्ने विषय छ। त्यसले गर्दा म के चाहन्छु भन्दाखेरि यो नेतृत्वले चाहिँ अब प्राय मृत अवस्थाको होइन, अझ जाजल्यमान, अझ चाहिँ नि के छ भने विचार प्रधान, अझ विजय प्रधान, अझ डेमोक्रेटिक, अझ चाहिँ के छ भने कल्चरयुक्त, अझ बढी सुसंस्कारयुक्त, अझ बढी चाहिँ नि अनुशासित कार्यकर्ता भएको पार्टी चाहिँ बनाएर त्यो पार्टी हस्तान्तरण गर्न उहाँहरूले सफल हुनुपर्छ। परिस्थिति के छ भने वर्तमान प्रधानमन्त्रीज्यू म यो कार्यकालभरि प्रधानमन्त्री हुन्छु, म वैधानिक हुनु पनि पर्छ, म कमिटेड छु, म प्रतिको पार्टीका अरू नेताहरूको कमिटमेन्ट पनि हो त्यो भनेर तर्क गर्नुहुन्छ। अर्का अध्यक्ष पुष्पकमल दाहाल म विशाल नेकपाको कार्यकारी अध्यक्ष हुँ, एकपटक प्रधानमन्त्री हुनुपर्छ भनेर आगामी निर्वाचन पश्चातको कुराका लागि पनि छलफलमा गरिराख्नु भएको छ। अर्का पूर्व प्रधानमन्त्री समेत रहनुभएका माधव कुमार नेपाल एकपटक विशाल नेकपाको कार्यकारी अध्यक्ष हुने इच्छा उहाँमा विगतदेखि नै छ। उपाध्यक्ष वामदेव गौतम समकक्षी सबै प्रधानमन्त्री भए म किन नहुने भन्ने उहाँको पुरानै प्रश्न छ। झलनाथ खनालका पनि आफ्नै प्रश्न छन्, त्यसपछि दोस्रो तहका नेताहरूको आफ्नै प्रश्न छन्। यी सबै नेतालाई प्रधानमन्त्री बनाउन पनि सकिँदैन, कार्यकारी बनाउन पनि सकिँदैन, झगडा त नेकपाको सकिएला जस्तो लाग्दैन। हो, त्यो छ। त्यसैले गर्दाखेरि नेताहरूले एउटा कुरा के सोच्नु पर्यो भने यो पार्टी चाहिँ मेरो निम्ति मेरा लागि मात्रै बनेको हो, बनाइएको हो भन्ने कुरा छोड्नु पर्यो एक। दोस्रो कुरा चाहिँ अब 5 वर्षको लागि केपी ओली प्रधानमन्त्री हुने भन्ने कुरा त अब 2.5 वर्ष फागुन 3 गते 30 वर्ष प्रचण्डले नै केपी ओलीलाई मैले मेरो तपाईसँग गरेको चाहिँ सम्झौता मैले छोडेँ, तपाईँ नै हुने भनिदिइसक्नु भएकै थियो। जेठ 2 गते 2075 मा सहमति भयो। यो अस्ति चाहिँ स्थायी कमिटीको बैठकले पनि यसलाई निराकरण गरिसकेको छ, ओली 5 वर्ष प्रधानमन्त्री भनेर। त्यसले गर्दा यसमा चाहिँ के छ भन्दाखेरि यो त स्थायी कमिटीले निर्णय गरिसकेको विषय त उहाँहरूले कार्यान्वयन गर्ने कुरा हो, यसमा फेरि किन झगडा गरिरहनु पर्यो र? झगडा यसमा पनि देखिया छ हैन? छ त, देखियो। त्यसले गर्दाखेरि जबकि 5 वर्ष प्रधानमन्त्री केपी शर्मा ओली हुने भन्ने कुरा स्थायी कमिटीले निर्णय गरिसकेको छ, प्रचण्डले पहिला गर्नुभएको दाबी छोडिसक्नु भएको छ भने अब प्रचण्डको नेतृत्वमा पार्टीलाई व्यवस्थित रूपले चलाउने, केपी ओलीको नेतृत्वमा सरकारलाई व्यवस्थित चलाउने, अस्ति स्थायी कमिटीले गरेको निर्णय चाहिँ सुव्यवस्थित रूपले कार्यान्वयन गर्ने प्रक्रियामा नगएर फेरि त्यसमा चाहिँ बखेडा सिर्जना गर्नुपर्ने के कारण हो? यो चाहिँ बुझि नसक्नुको कुरा छ। 26 गतेको निर्णय हो, 26 गतेको निर्णय स्मुथली कार्यान्वयनमा गएको भएदेखि त आज यो परिस्थिति हुन्थेन नि। आज त हामी महाधिवेशनको एउटा चाहिँ केन्द्रीय कमिटीको बैठक बसेर अस्ति 26 गतेको त्यो निर्णय भइरहँदा त्यसकै पेरिफेरीमा त्यसकै आसपासमा नेकपाभित्र वामदेव गौतमलाई प्रधानमन्त्री मन्त्री बनाउने सम्मका कुराहरू पनि आन्तरिक रूपमा तयारी गरेका, एकातिर स्थायी कमिटी बैठकले लिखित रूपमा निर्णय गरेर 2 अध्यक्ष कहिलेसम्म के गर्ने भन्ने निर्क्युलसहित हस्ताक्षर गर्यो। त्यही समयमा वामदेव गौतमको प्रधानमन्त्रीसम्म बन्ने बाटो खोल्ने, संविधान संशोधनका कुरा, मन्त्रीका कुरा, सर्वोच्च अदालतसम्म पुगेको कुरा पनि नेकपाभित्र यो त आफैमा झगडाको बिउ होइन? त्यही गलत कुरा भएर त यो परिस्थिति बन्यो। नत्र भनेदेखि त हामीले अस्ति कार्तिक 15 गते केन्द्रीय कमिटीको बैठक बसेर महाधिवेशनको तिथिमिति बनाएर, महाधिवेशनको कार्यक्रम बनाएर
अहिले महाधिवेशन अहिले त केन्द्रित छलफल हुनुपर्ने महाधिवेशनमा आधारित भएर त्यसको वैचारिक सैद्धान्तिक बहस गर्ने, सङ्गठनात्मक प्रणालीका बारेमा बहस गर्ने, आगामी कार्यदिशाका बारेमा बहस गर्ने, हामीले भनेको नेपाली विशेषतामा आधारित चाहिँ वैज्ञानिक समाजवाद भनेको के हो भन्ने कुराका बारेमा बहस गरेर एउटा दृष्टिकोण बनाउनका लागि मेहनतमा त्यो अभियान हुनुपर्ने हो नि त अहिले। त्यसले गर्दाखेरि जे निर्णय भएको त्यो निर्णय कार्यान्वयन नगर्ने, अघिल्लो केन्द्रीय कमिटीको बैठकले निर्णय गर्यो कार्यान्वयन भएन, स्थायी कमिटीले निर्णय गर्यो कार्यान्वयन भएन, निर्णय एकातिर फालेर झगडा गर्न हिँड्ने कुरा बन्द गर्नु पर्यो। यहाँको व्यक्तित्वकै कुरा गर्ने हो भने कम्युनिस्टको आचरण कस्तो हुनुपर्छ भन्ने कुरामा तुलनात्मक रूपमा यहाँ ज्यादा सचेत हुनुहुन्छ त्यो विषयमा, सबैले भन्छन्। त्यसकारणले मैले यो प्रश्नमा जोड्दैछु, मैले पनि सुनेको कुरा हो, अलिअलि महसुस गरिन्छ यहाँको व्यक्तित्वलाई हेरेर। र नेकपाभित्र के देखिन्छ भने कम्युनिस्टहरूकै अहिले त तपाईहरू मात्रै झगडा गरिराख्नु भएको छ, झगडा त्यति बल्झिएको छैन। भोलि बाहिरबाट प्रतिपक्षले सरकार फेर्ने कुरा गर्यो या बाहिर जनताले यो सरकारले काम गरेन, नेकपाले काम गरेन भने, या त्योभन्दा बाहिरी शक्ति पनि आएर अहिलेको सरकारमाथि नेकपामाथि एउटा विगतले त देखाएको हो नि हमला हुन थाल्यो भने नेकपा के गर्छ? होइन, यसमा चाहिँ के छ भने पहिलो कुरा भनेको पार्टी आफ्नो विधानअनुसार चल्छ, पार्टी सञ्चालन पार्टीको विधान अनुसार गर्ने, सरकार संविधान अनुसार चल्छ, संविधान अनुसार सरकार चलाउने। त्यसमा चाहिँ पार्टीले सरकारलाई सपोर्ट गर्ने, साथ दिने, काँध थाप्ने, सरकारले पार्टीको नीति विधि प्रणालीलाई रेस्पोन्स गरेर पार्टीको नीति अनुसार चल्ने, कुरा पनि छ। यो एउटा कुरा हो। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि हामीले तपाईँले भन्नुभए जस्तै नेकपाको आन्तरिक जीवनको झगडाले, आन्तरिक जीवनको समस्याले गर्दा सिङ्गो देश थप समस्याग्रस्त बन्ने परिस्थितिको निर्माण हुन नदिने दायित्व 21वटा राजनीतिक दलले आन्दोलन गर्ने भनेर कुरा आइराखेको छ। यो बीचमा राजा आऊ देश बचाऊ अभियानमा कोरोनाको यो कहरमा हजारौं मानिस समर्थकमा ओर्लिराखेका छन्। यी केही न केही सङ्केत त गरिराखेका छन्। त्यसमा चाहिँ म के भन्छु भन्दाखेरि यो राजा आऊ देश बचाऊ आदि इत्यादि यिनी भनेका चाहिँ यी आत्मरति मात्रै हुन्, यसको कुनै अर्थ मैले देख्दिनँ। तर यसमा के छ भन्दाखेरि त्यसको अर्थ के होइन भन्दाखेरि चाहिँ हामीले जे गर्न पनि छुट पाउनुपर्छ भन्ने कुरा फेरि गलत हुन्छ। त्यसैले गर्दाखेरि मैले अघि भने सरकार संविधान बमोजिम चल्नु पर्यो, पार्टी पार्टीको विधान बमोजिम चल्नु पर्यो। प्रचण्ड भन्नुहुन्छ सरकार पार्टी अनुसार चल्नुपर्छ, पार्टी पद्धति अनुसार दलीय पद्धतिमा प्रधानमन्त्रीजी हुनुहुन्छ भन्ने कुरा मान्नुहुन्न? होइन, त्यसमा त सरकार खास गरी हामीले चाहिँ पहिला पनि केन्द्रीय कमिटीमा पनि समीक्षा गऱ्यौँ कि सरकारको विगतको यो 2 वर्षको अवधिको मूल्याङ्कन, पार्टी कामको 2 वर्षको अवधिको मूल्याङ्कन र आगामी दिनमा सरकार सञ्चालनमा करेक्सन हुनुपर्ने के हो, पार्टी सञ्चालनमा करेक्सन हुनुपर्ने के हो भन्ने कुरा विगतमा हामीले पटक पटक निष्कर्ष निकालेका छौँ। फेरि पनि समस्या चाहिँ निष्कर्ष उचित निस्कने, निष्कर्ष सही निकाल्ने तर कार्यान्वयन नगर्ने, नेतृत्व तहबाट कार्यान्वयन नगर्ने जुन परिस्थिति छ, जुन विडम्बनापूर्ण परिस्थिति छ, यसको अन्त्य नै हामीले चाहिँ आज हामीले खोज्नुपर्छ। 25 गते बस्ने केन्द्रीय कमिटी बैठकमा तपाईँले उठाउनै खोजेका विषय के हुन्? तपाईँ अध्यक्षहरूलाई प्रश्न गर्नुहुन्छ? बकाइदा गरिन्छ, प्रश्न गरिन्छ, निर्ममतापूर्वक गरिन्छ। मैले भनेको छु कि यो सचिवालयमा पेश भएका विषयहरूमा निर्मम बहस होस्, स्थायी कमिटीको बैठकमा निर्मम बहस होस्, केन्द्रीय कमिटीको बैठकमा निर्मम बहस गरौँ। एकले अर्कालाई के आलोचना गर्नुपर्ने हो, के आत्मालोचना गर्नुपर्ने हो, त्यहाँभित्र चाहिँ नि लिखित आत्मालोचना गर्नुपर्ने हो, मौखिक आत्मालोचना गर्नुपर्ने हो, कसैले चाहिँ अत्यन्तै चाहिँ गलतै काम गरेको छ भने त्यसलाई पार्टीको पद्धति बमोजिम चाहिँ कारवाही गर्ने हो कि, त्यो कुरा हाम्रो आन्तरिक कुरा हो र त्यसमा चाहिँ कुनै कमी राख्नु हुँदैन। तर जे निष्कर्ष निकालिन्छ, जे निर्णय गरिन्छ, त्यो निर्णय सबैले त्यसको पक्षमा हुने, त्यसको विपक्षमा हुने, सबैले निर्णयलाई चाहिँ मान्नुपर्छ। यो नै कम्युनिस्ट पार्टीको अनुशासन हो, कम्युनिस्ट पार्टीको कार्यशैली हो र पार्टीलाई हामीले चाहिँ बलियो नबनाइकन, पार्टीलाई चाहिँ नि विधि पद्धतिमा नचलाइकन, पार्टीलाई विचार प्रधान नबनाइकन हामीले मुलुकका कुनै पनि समस्या, तपाईँले अघि व्यक्त गर्नुभएका विभिन्न चाहिँ क्षेत्रमा नेकपाको आन्तरिक समस्याका कारणले उत्पन्न भएका जति पनि चिजहरू छन् र त्यसले जुन सन्देश गर्न खोज्दैछ भन्नेतर्फ तपाईँले सङ्केत गर्नुभएको छ, ती चिजहरूलाई पराजित गर्ने र यो चाहिँ व्यवस्थालाई, यो संविधानलाई सफल संविधानको रूपमा चाहिँ सुनिश्चित गर्ने दायित्वको लागि हामी त्यस रूपले प्रस्तुत हुन आवश्यक छ।
विगतभन्दा नेपालप्रति अन्तर्राष्ट्रिय स्तरको चासो पनि स्वाभाविक रूपमा बढेको छ। संविधान, नेपालको नयाँ संविधान जारी भइसकेपछि र पछिल्लो परिस्थितिले हामीले नयाँ नक्सा जारी गरिसकेपछि थप यस विषयमा चासो बढेको छ। यस्तो परिस्थितिमा विदेशी शक्तिले नै सरकारबारे आँखा लगाएको छ भन्ने कुरा पनि पटक पटक बहसमा आए। नेकपाकै नेताहरू, प्रवक्ताले नै कति पटक के भन्नुभएको छ भने विदेशी शक्तिको उद्देश्य अनुरूप नेकपा हिँडिराखेको छ, त्यसलाई सफल हुन दिनुहुन्न भनेपछि झगडा गराउने पनि विदेशी शक्ति हो, सरकारको कुरा गर्ने पनि विदेशी शक्ति हो भन्ने कुरा छ जुन नेकपाकै नेताहरूको। नेकपा चाहिँ झगडा गरिरहेको छैन। कुनै एउटा व्यक्तिले, विदेशबाट आएको व्यक्तिले, एउटा निकायले जो नेपालमा सुख शान्ति स्थायित्व हेर्न चाहन्न उसले मात्रै झगडा गरेर लडिरहेका हुन् भन्ने कुरा सत्य हो? होइन, मैले अहिले चाहिँ नेकपाले आफ्नो आन्तरिक झगडा, आफ्नो आन्तरिक हाम्रो जीवनमा उत्पन्न भएको विवाद चाहिँ अरू कसैको टाउकोमा हालेर अरू कसैलाई दोष लिएर हामीले उम्किने ठाउँमा छौँ भन्ने म मान्दिनँ। प्रयास भएको हुन सक्छ। यो चाहिँ हाम्रो आफ्नो मामिला हो। यो हल गर्न सके पनि हामीले गर्न सक्ने हो, हल गर्न नसके पनि हामीले नसक्ने हो, हाम्रो नेतृत्वले नसक्ने हो, असफल हुने हो। यसमा अरूलाई दोष दिने अवसर हामीलाई छैन। एक दोस्रो कुरा, तपाईँले भनेको कुरा के चाहिँ साँचो कुरा हो र त्यसलाई हामीले बुझ्नुपर्छ भन्दाखेरि चाहिँ संसारमा कहीँ पनि नभएको ब्यालेटको माध्यमबाट, चुनावको माध्यमबाट कम्युनिस्ट पार्टी संसारमा मार्क्सवाद मर्यो। अब सोभियत युनियनको चाहिँ विघटनपछि चाहिँ अब मार्क्सवाद संसारमा कहीँ पनि खुट्टा टेकेर उभिन सक्दैन, यो संसारमा कहिले उठ्न नसक्ने गरी यो मर्यो भनेर चाहिँ नि विश्व साम्राज्यवादले, पुँजीवादले चाहिँ घोषणा गरेर विजय उत्सव मनाएको चाहिँ नि दुनियाँ आज चाहिँ ब्यालेटबाट चाहिँ 2/3 बहुमत यहाँ ल्याउँदाखेरि त्यसको निधहराम भएको छ कि छैन भन्दा अवश्य पनि निधहराम भएको छ। यसलाई चाहिँ टुक्र्याउन, यसलाई कमजोर बनाउन अनेकन प्रपञ्चहरू उसले गरेको छ कि छैन भन्दा गरेको छ। यो साँचो कुरा हो। तर उसले त्यो गर्ने कुरा स्वाभाविक कुरा हो, किन ऊ त यो चाहिँ मार्क्सवादी आन्दोलनको विरोधी शक्ति हो। उसले त्यो गर्छ, स्वाभाविक हो। हिजो पनि गर्थ्यो, आज पनि गरेको छ, भोलि पनि गर्छ। तर त्यसलाई देखाएर अनि त्यसका कारणले हाम्रो झगडा भएको हो भनेर हामीलाई किन मिल्छ? मिल्दैन। यदि त्यसले चाहिँ अवरोध गर्दाखेरि हाम्रो बाटो अवरोध हुन्थ्यो भनेदेखि त हामी चुनावमा यो जित्न सक्थ्यौँ त। हाम्रो एकीकृत, हाम्रो सङ्गठित, हाम्रो सैद्धान्तिक वैचारिक रूपले स्पष्ट शक्तिका कारणले चाहिँ जनताले हामीलाई चाहिँ विश्वास गरेको हो। या संविधान निर्माणकै कुरा गरौँ, हैन, संविधान निर्माणमा ज्ञानेन्द्रको निरङ्कुशताको अन्त्य गर्ने कुरामा त्यतिखेर चाहिँ ज्ञानेन्द्रको निरङ्कुशताको अन्त्य गर्ने बेलामा बेबी किङ, अर्को किङ, के का प्रस्तावहरू नआएका थिए र? हिजो सामन्तवादको अन्त्य गर्ने 46 सालको अन्त्य गर्ने बेलामा चाहिँ राजाको सपोर्टमा चाहिँ नि अन्तर्राष्ट्रिय समुदाय शक्ति थिएन र? थियो नि। तर पनि त्यो पराजित भयो, किनकि नेकपाको आन्तरिक जीवनमा आफ्नो निर्णय नेकपाले आफैले गर्थ्यो। त्यसकारणले हो आज पनि नेकपाको आन्तरिक जीवनमा जे समस्या परेको छ त्यो समस्याको समाधानको निर्णय नेकपाले आफैले गर्ने हो। अरूको बैशाखी टेक्न खोजियो भने त्यो सत्यानाशको बाटो हुन्छ। हामीलाई अरूको बैशाखी आवश्यक छैन, हामी आफै सक्षम छौँ। हाम्रो नेतृत्वको सरकारलाई सफल बनाउने दायित्व हाम्रै पार्टी बलियो बनाएर मात्रै हामीले गर्न सक्छौँ। अरूसँग सुलह गरेर, अरूसँगको चाहिँ आड भरोसामा सफल हुन्छु भनेर कोही पनि सफल हुन सक्दैन। सफल हुने एउटै आधार नेकपालाई बलियो बनाएर, नेकपालाई नीतिसम्मत बनाएर, नेकपालाई विधिसम्मत सञ्चालन गरेर नै हामी यी सबै समस्याको हल गर्छौँ र यो निर्णय गर्ने सामर्थ्य नेकपासँग छ। यहाँले यति भनिरहँदा मलाई अर्को प्रसङ्ग फेरि जोड्न के मन लाग्यो भने अहिले सरकारले केही गरिराखेका छैन भनेर नेकपाभित्र नै एउटा बहसको विषय छ। अब फागुन 3 गते सरकार गठन भएको 3 वर्ष पुग्दैछ। आगामी 79 सालमा हामी निर्वाचनमा जाँदैछौँ, अर्को चुनावमा जाँदैछौँ। त्यति बेला नेकपा नेताहरू झुट बोल्छन् कि अहिले त काम भएको छैन भन्ने छ, त्यति बेला फेरि झुट बोलेर हामीले काम गरे हौँ भनेर निर्वाचनमा जानुहुन्छ कि या अबको कार्यकालमा काम गर्नुहुन्छ? आज नेकपा जुन ठाउँमा छ, नेकपाको सरकार जुन पोजिसनमा छ, अब बाँकी 2 वर्ष पनि यसैको निरन्तरता र यसै अनुसार जाने हो भने नेकपासँग फेरि हामीले भोट माग्ने, के अरे जनतासँग हामीले गएर चाहिँ हामीले यो उपलब्धि गऱ्यौँ, हामीले घोषणापत्रमा लेखेको यो काम गऱ्यौँ भनेर जाने ठाउँ हामीलाई हुने छैन। त्यसकारणले यो अहिले चाहिँ यो मङ्सिर महिनाभरि जे अहिलेको बैठकको सेड्युल बनेको छ, जति झगडा गर्नुपर्ने हो, जति विवाद गर्नुपर्ने हो, यो मङ्सिर महिनाभरि गरौँ। पुस लागेपछि सिङ्गो नेता, सिङ्गो पार्टी
सिङ्गो नेतृत्व, सिङ्गो कार्यकर्ता पङ्क्तिको एउटै स्वर, एउटै लय, एउटै ताल बनाएर देशका सबै समस्या हल गर्ने गरी हामीले चुनावका बेला जनतासँग गरेको प्रतिबद्धता बमोजिम, कम्युनिस्ट पार्टीले कम्युनिस्ट पार्टीको हिसाबले जनतासँग गरेको प्रतिबद्धता बमोजिम चल्ने परिस्थितिको निर्माण गरेर मात्रै हामी 2 वर्षपछिको चुनावमा जनताले विगतको भन्दा धेरै भोट दिने परिस्थितिको निर्माण गर्न सक्छौँ र त्यो गर्न सक्ने परिस्थिति विद्यमान छ र त्यो गर्न सकिन्छ। उद्देश्य त्यो रहेछ। अरूले पनि यो भन्नुहुन्छ, कुरा चाहिँ राजदूतमा, मन्त्रीमा, पुनर्गठनमा, आयोगमा, नियोगमा को अट्के को गए, कसलाई निकाल्ने भन्ने कुरामा विवाद रहेछ। हो, व्यक्ति चाहिँ को हुने, मेरो व्यक्ति हुने कि अर्काको व्यक्ति हुने? तपाईँले अघि मलाई पनि सङ्केत गर्नुभयो हैन। म चाहिँ अहिलेसम्म सांसद भएको छैन। सांसद नभएको मात्रै होइन कि मैले पार्टीबाट टिकट समेत पाएको छैन। टिकट नपाएका कारणले सांसद भएको छैन। पार्टीले टिकट नदिएका कारणले म सांसद भएको छैन। पाल्पामा तपाईको राजनीतिक सम्भावना कमजोर भएर तपाईले टिकट नपा, मैले तपाईबाटै जोडे होइन। त्यस्तो मेरो पाल्पामा म कमजोर भएर अथवा चाहिँ नि कार्यकर्ताको बिचमा कमजोर भएर अरू कुनै पनि कारण छैन। नेतृत्वले चाहिँ सही मूल्याङ्कन नगरेको कारणले मैले टिकट नपाएको हो। यो कुरा दुनियाँले जानेको कुरा हो, मैले भन्नुपर्ने कुरा छैन। दोस्रो कुरा भनेको चाहिँ फेरि यति हुँदाहुँदै पनि मैले बाँकी मेरो जीवनभरि मैले टिकट नपाएर चुनाव नलड्न पनि म तयार हुन्छु। मेरो लागि त्यो मुख्य कुरा होइन। म चाहिँ टिकट लिने, चुनाव लड्ने, मन्त्री हुने टिकट लिन अझै तपाईका लागि सहज छैन। होइन, सहज होइन। सहज त सबभन्दा सहज मेरै लागि छ, अरूलाई असहज छ। सबभन्दा सहज मेरै लागि छ। पाइराख्नु त भएको छैन, तर पाइराखेको छैन, त्यो अलग काट। तर मैले भनेको फेरि पनि चाहिँ बाँकी जीवन मैले टिकट नपाएर म सांसद भइन भने पनि केही बिग्रिन्न यदि देशको समस्या हल भयो भने। जनतासँग कम्युनिस्ट पार्टीको कार्यकर्ताको हिसाबले मैले शिर ठाडो बनाएर हिँड्ने परिस्थिति बन्दाखेरि म जस्ता कति मान्छे सांसद नभइकन सबै मान्छे सांसद हुन सम्भव छ र? पार्टीमा लागेको सांसद हुन्छु भनेर लागेको हो र? होइन नि। लाखौं कार्यकर्ता मन्त्री हुन सम्भव पनि छैन नि। त्यसले गर्दाखेरि मात्र के हो भन्दाखेरि पार्टीमा न्याय भयो कि भएन, पार्टीमा कामको मूल्याङ्कन, कामको विभाजन न्यायोचित भयो कि भएन। तपाईले सांसदको टिकटको कुरा नगर्नु न। आज चाहिँ पार्टीमा चाहिँ अरू सबै चाहिँ बहुसङ्ख्यक साथीहरू सांसद छन्, मन्त्री भएका छन्, तर पार्टीको काममा समेत जिम्मेवारीमा चाहिँ आज मेरो जिम्मेवारी तपाईँले मेरो कार्यविभाजन चाहिँ पल्टाएर हेर्नुभयो भने तपाईँ हाँस्नुहुन्छ। किन? संगठनको विभागको उपप्रमुख हुनुहुन्छ हैन, जसको न तल टेक्ने ठाउँ छ, जसको माथि समाउने ठाउँ छ। जिम्मा लगायो तपाईलाई त्यहाँ। पार्टी जिम्मा समेत चाहिँ के छ भन्दाखेरि म जतिको मान्छेले, हामी जतिको मान्छेले पार्टी कामको समेत जिम्मेवारी नपाउने जुन परिस्थिति छ, यो अन्यायपूर्ण कुरा हो। त्यसैले गर्दाखेरि कम्युनिस्ट पार्टी हुनुको नाताले मैले भनेको के भन्दाखेरि म यहाँ छलफल मेरो विषय चल्यो, म आफ्नो विषयमा छलफल गर्न चाहन्न, किनभने मेरो लागि त्यो रुचिको कुरा पनि छैन। रुचि चाहिँ जनता आज खुसी छन् कि छैनन्, हामीले गरिबको निम्ति चाहिँ गरिब खानेहरूको निम्ति, सर्वहारा वर्गको निम्ति, किसानको निम्ति तिनको प्रतिनिधित्व गर्ने पार्टी भनेर जेन भन्छौँ, तिनको प्रतिनिधित्व हाम्रो पार्टीले गरेको छ कि छैन आज? मेरो सबभन्दा चासोको विषय त्यो हो। त्यसैले गर्दाखेरि हाम्रो पार्टीलाई गरिब मात्रै होइन, 17 हजारको बलिदान भएको यो आन्दोलनको अनरसिप अब पूर्व एमाले पनि लिसकेपछि 14 वर्ष भइसक्यो शान्ति प्रक्रियाको कुरा आज पनि हामी गरिराखेका छौँ। परिवारका सदस्य गुमाएका शहीद परिवार 17,000 शहीद परिवार त यो देशमा सशस्त्र जनयुद्धका मात्रै छन्। शहीदका परिवारले, घाइतेका परिवारले, अपाङ्गहरूका परिवारले, बेपत्ता भएका मानिसका परिवारले, हिजो पार्टीलाई चाहिँ भूमिगत कालमा चाहिँ सेल्टर दिएका परिवारले, हिजो चाहिँ पार्टीलाई चाहिँ आफ्नो अमूल्य, हामीले भोटलाई अमूल्य भन्छौँ। एउटा भोट भनेको चाहिँ जसको मूल्य छैन, होइन मूल्य, त्यो अमूल्य मतदान दिने मतदाताहरूले गरेको अपेक्षा हामीले पुरा गर्न सक्यौँ कि सकेनौँ भन्दा हामीले आज सकिरहेका छैनौँ। यो सक्ने ठाउँमा पार्टी खडा हुनु पर्यो, सक्ने ठाउँमा सक्ने गरी सरकार खडा हुनु पर्यो। यो आजको आवश्यकता हो। यहाँ युवा नेता भएको कारणले यो अन्तर्राष्ट्रिय स्तरमा चासो र चर्चाको विषय हो नेपालको शान्ति प्रक्रिया टुङ्ग्याउने विषय। मैले अलिकति फरक प्रसङ्गमा जोडिहालेँ, प्रसङ्ग उठिहाल्यो।
अहिले पनि शहीद परिवार रोइराखेका छन्, अहिले पनि बेपत्ता पारिएकाहरू न काट क्रिया गर्न पाइराखेका छन्, न उनीहरूको व्यक्तिको कसैले खोजी गरिदिने अवस्था छ, पूर्व लडाकुहरूको अवस्था छ, घाइतेहरूको अवस्था छ। सरकार त छ, यति मजबुत सरकार छ नेकपाको, यो सरकारको नेतृत्वमा यी समस्या समाधान भएनन्, शान्ति प्रक्रिया पुरा भएन, आयोगहरूले काम गर्न पाएन भने नेकपाको जुन मुख्य जिम्मेवारी छ नि, किनकि आन्दोलनको नेतृत्वकर्ता त अब सिङ्गो नेकपा हो, अर्को सरकारको अर्को पार्टीको तपाईँहरूको आगामी निर्वाचनपछि सरकार बन्ने त कुनै निश्चित कुरा छैन, सहज हुन्छ होइन। त्यसमा चाहिँ हामीले यो पार्टीलाई एकताबद्ध बनाएर अगाडि जान साथ अर्को पटकको सरकार पनि नेकपाकै नेतृत्व बन्छ भन्ने कुरा त सुनिश्चितै छ। त्यसको लागि आज यो गर्नु पर्यो। मैले बिना शर्त भनेको छैन, मैले शर्त भने नि त। नेकपाको आन्तरिक झगडालाई ठिक ढङ्गले समाधान गरेर पार्टीलाई राम्रो गरी चाहिँ चलाएर सरकारलाई राम्रो नेतृत्व गरेर जाँदाखेरि त्यो सम्भावना, त्यो अवस्था आज पनि कायम छ। अझ राम्रो हामीले गर्न सक्छौँ, अझ राम्रो रिजल्ट हामीले ल्याउन सक्छौँ, यसमा कुनै समस्या छैन। एक दोस्रो कुरा, अपाङ्गहरूको, घाइतेहरूको, बेपत्ताहरूको, पूर्व लडाकुहरूको चाहिँ शान्ति प्रक्रियामा चाहिँ गरिएका सबै प्रतिबद्धताहरूको कार्यान्वयनको लागि संवैधानिक रूपले जे व्यवस्था गरिएको छ, कानुनी रूपले जे व्यवस्था गरिएको छ, ती चिजहरूलाई हामीले छिटो सम्पन्न गर्न आवश्यक छ। त्यसअनुसार त्यसका लागि कल्पना गरिएका संरचनाहरूले पूर्णता पाउनु पर्यो, ती बन्नु पर्यो, ती गठन हुनु पर्यो र तिनले चाहिँ शीघ्र काम गरेर ती समस्याहरूलाई हल गर्ने कुरा चाहिँ हामीले ध्यानै ज्यादा देखिँदैन छ। ध्यान चाहिँ के छ भन्दाखेरि त्यो त घर झगडा भएपछि, एउटा घरभित्र चाहिँ आन्तरिक कलह सुरु भएपछि यी सबै विषयहरू ओझेलमा परिराखेका छन्। त्यसैले गर्दाखेरि हामी छिटो घर झगडाको अन्त्य गर्न चाहन्छौँ। त्यही भएर मैले भने मङ्सिर महिना घर झगडाको महिना, पुसबाट चाहिँ मुलुकका समस्या समाधान गर्ने अभियान। अब अन्त्यमा छौँ, अन्त्यमा पुनः बैठकमा आरोप प्रत्यारोपको अवस्थामा उत्रिराख्नु भएको छ अहिलेसम्म नेताहरू। बस्नु पूर्व नै यहाँले अघि पनि भन्नुभयो फलानु पात्रले फलानु बोल्छ भन्ने पहिल्यै निर्धारण हुन्छ, बैठक बसेपछि त्यो मिडियामा आउने मात्रै हो। त्यो परिस्थितिमा होइन कि बैठक बस्दाखेरि पनि बैठकको हलभित्रै चाहिँ नि साइडमा कोही चाहिँ त्यो झट्ट हेर्दाखेरि बैठक हलभित्र तपाईँहरू जस्तो मिडियाको साथी देखिन्न, तर अप्रत्यक्ष रूपले मिडियाको सबै त्यहाँभित्र उपस्थिति छ भन्ने देख्न सकिन्छ। अनुहार छन्, अदृश्य अनुहार छन् त्यहाँ। बैठकमा चाहिँ नेताहरूले यही तालमा गए त निष्कर्ष निस्किँदैन, निश्चितै छ, जानु पर्ला कसरी, सबै समस्याको समाधान बैठकबाटै हो निकाल्ने भन्नेमा नेकपा एकमत भइसक्यो। अब बैठकमा चाहिँ कसरी जानु पर्ला त? अब आसेपासेहरू पनि, आसेपासे त नभनौँ, त्यो तहका नेताहरूलाई, यो शब्द मैले प्रयोग गर्न चाहिनँ, फिर्ता लिए, तर जो चाहिँ अध्यक्ष द्वयको आसपासमा उभिनुहुन्छ नि सेनापति जस्तो अवस्थामा, उहाँहरूले चाहिँ अब कस्तो भूमिकामा उभिनु पर्ला त? त्यसमा चाहिँ के छ भन्दाखेरि नम्बर 1 तय भएका बैठकहरूको राम्रो व्यवस्थापन, त्यसको व्यवस्थापकीय पाटोलाई अत्यन्त उन्नत व्यवस्थापन गर्ने एक। नम्बर 2 प्री माइन्डसेटका साथ होइन, खुला दिमागका साथ नेताहरूको बैठकमा उपस्थिति, नम्बर 2। नम्बर 3 बैठकमा चाहिँ आरोप वा प्रत्यारोप जुन शब्द चलिराखेको छ अहिले, त्यो भाषामा होइन, हाम्रा समस्या के हुन्, हामी आज यो सङ्कट के कारणले उत्पन्न भएको हो, यो समाधान के गर्नुपर्छ भन्ने कुरामा केन्द्रित भएर बहस र एउटा उचित निष्कर्षसहित स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठकको तयारी र त्यो बैठकबाट चाहिँ एउटा सहज निष्कर्ष निकालेर सबैले चाहिँ नेताहरूको मनमा रहेका इगोहरूलाई छोडेर, नेताहरूको मनमा चाहिँ एकअर्कामा प्रति रहेको निषेधको भावनालाई छोडेर, एकअर्काप्रतिको चाहिँ एउटा अविश्वास, एकअर्काप्रतिको चाहिँ एउटा त्यो अलि हाम्रो लागि अपाच्य कार्यशैली व्यवहार, यो चाहिँ नि चिडाउने यो तरिकालाई छोडेर हामी चाहिँ के छ भने हरेक समस्यालाई सैद्धान्तिक आँखाबाट हेर्ने, हरेक समस्याको समाधान सैद्धान्तिक स्पिरिटमा खोज्ने कुरा चाहिँ नेतृत्वबाट होस् भन्ने मेरो चाहना हो। अन्तिम भने पनि एउटा प्रश्न फेरि जोडिहालेँ,
भर्खरैको राजनीतिक विश्व परिस्थिति हेर्ने हो भने 42 वर्षका पनि प्रधानमन्त्री भइरहेका छन्, 33 वर्षको लेडिज पनि प्रधानमन्त्री राष्ट्रपति भएर देश चलाइरहेका छन् कार्यकारीको भूमिकामा। नेकपाभित्र यहाँहरू जस्ता तमाम युवा नेताहरू हुनुहुन्छ जसको सक्रियता छ, राजनीतिक सक्रिय जीवन बिताइराख्नु भएको छ। सबै अन्याय, अत्याचार, झगडा, नियम कुनियम हेरेर तपाईँहरू दर्शक मात्रै बन्नुहुन्छ कि आवश्यक परेको खण्डमा तपाईँहरूका कदम बलिया हुन्छन्? होइन, केन्द्रीय कमिटीमा हामीले चाहिँ अब हुने केन्द्रीय कमिटीको बैठकमा केन्द्रीय कमिटीले का सदस्यहरूले फेरि पनि अर्को एउटा रचनात्मक, सृजनात्मक, अत्यन्त दबावमूलक र हस्तक्षेपकारी भूमिका हामीले खेल्छौँ। परिस्थिति आयो भने? होइन, परिस्थिति बनेकै छ। यसमा थप कुर्नु पर्दैन। समयका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता ठाकुर गैरेसँग। उहाँसँग नेकपाको पछिल्लो परिस्थिति, अब समाधानका लागि विभिन्न तहका बैठकका लागि मिति तोकिएको छ। 13 गते सचिवालय बैठक, 18 गते स्थायी कमिटी बैठक र 25 गते केन्द्रीय कमिटी बैठक। यी बैठकहरूमा नेताहरूले कसरी प्रस्तुत हुनुपर्छ, बैठकका एजेन्डाहरू के बन्नुपर्छ, नेकपाभित्रको विवादको विषय र समाधानका उपायहरू के हुन सक्छन् भन्ने विषयमा विशेषतः केन्द्रित रहेर आज देखापट्टि विशेषमा हामीले उहाँसँग कुराकानी गर्यौं। देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।